यो कार्यक्रमको सुरुवात म एउटा दृश्य राखेर गर्न चाहन्छु यो तस्विरले दिएको सन्देश के हो भने यो देशमा रोजगारी छैन सामाजिक सुरक्षा छैन हाम्रो एक दिन गन्तव्य यस्तै खाडी मुलुकहरू अथवा वैदेशिक मुलुकहरू नै हुन् भन्ने त्यो मानसिकता त्यो छाप युवावर्गमा किशोर अवस्थामा समेत परेको हामी देख्न सक्छौँ वैदेशिक रोजगारीमा जानेहरूले वार्षिक दस खर्ब रुपैयाँ रेमिट्यान्स पठाउँछन् यो राज्यले त्यो हिसाब किताब मात्रै बुझेको छ वैदेशिक रोजगारीमा जानेहरूको पीडा महसुस गर्न सकेको छैन भन्ने खालको कुराहरू गुनासाहरू हामी सुन्छौँ र भर्खरै सार्वजनिक भएको नेपालको जनगणना तथ्याङ्कले के भन्छन् भने यो देशमा पैँसठी दशमलव पाँच प्रतिशत नागरिकहरू आर्थिक रूपमा सक्रिय अर्थात् उनीहरू काम गर्न सक्ने नागरिकहरू छन् जसमध्ये आधा बेरोजगारको सङ्ख्या रहेको छ र यही तथ्याङ्कले के भन्छ भने आजको दिनमा एक्काइस लाख नब्बे हजार पाँच सय जना मानिसहरू वैदेशिक रोजगारीमा रहेका छन् यो पृष्ठभूमिमा सामाजिक सुरक्षा कोष आएको छ सुरुवातमा कपिलज्यूतर्फ आउन चाहन्छु म यो सामाजिक सुरक्षा कोष जसले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई पनि समेट्ने प्रयास गरेको छ यसको आवश्यकता महत्त्व के छ जुन नयाँ पुस्ताको जुन एउटा आकर्षण विदेश रहेको छ अनुभव गरौँ भन्ने पनि होला सायद होइन संसारभर के छ भन्ने कुराहरू त्यो अन्तर्गत अर्कोतिरबाट हेर्दा बाध्यता पनि यसलाई भन्न सकिन्छ एउटा किशोर अवस्थाका विद्यार्थीहरू जो भर्खरै कक्षा बाह्र पास गरेका छन् उनीहरूले सर्टमा लेखेका छन् अब खाडीमा भेटौँला यो रोजगारीका अवसरहरू नेपालमा पर्याप्त नभएको कारणले पनि विदेश जानु परेको भन्ने कुराहरू यसलाई नकार्न सकिन्न त्यसरी जाने सन्दर्भमा यो सामाजिक सुरक्षाको हिसाबबाट हेर्दाखेरि चाहिँ हामीले नेपालमा यो चार वर्ष अगाडि औपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरूको लागि योगदानमा आधारित सामाजिक सुरक्षा सुरु गऱ्यौँ त्यो कार्यान्वयनमा आयो र यसरी कार्यान्वयनमा आउँदाखेरि नेपाली नेपालमा का औपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरू र जो विदेशबाट श्रम स्वीकृति लिएर नेपालमा आएर काम गरिराख्नु भएको छ औपचारिक क्षेत्रमा उहाँहरूको लागि समान किसिमको सामाजिक सुरक्षा व्यवस्थाहरू कार्यान्वयनमा ल्यायौँ तर वैदेशिक रोजगारीमा जानेहरूका निम्ति चाहिँ यो बायोट्रल एग्रिमेन्ट भएर सुरुवातमा म आवश्यकताबाट जान चाहन्छु कि वैदेशिक रोजगारीमा सरकारकै तथ्याङ्कले करिब एक्काइस लाखभन्दा बढी भन्छ अझै अनौपचारिक तथ्याङ्कहरू यता पचासौँ लाख मानिसहरू औपचारिक अनौपचारिक रूपमा वैदेशिक रोजगारीमा छन् विदेशमा बसोबास गर्छन् भन्ने तथ्याङ्कहरू पनि छन् तथ्याङ्कमा पनि एकरूपता छैन आवश्यकता किन पऱ्यो उनीहरूको सरकारले देखेको दृश्यमा चाहिँ उनीहरूको अवस्था के छ यो सामाजिक सुरक्षा कसले के गर्न सक्छ योगदानमा आधारित सामाजिक सुरक्षाले देशमा काम गर्ने स्वदेशी अथवा विदेशी सबैका लागि समान प्रकृतिको सामाजिक सुरक्षा योजनाहरू कार्यान्वयनमा ल्याउने हो त्यो अन्तर्गत हामीले जुन औपचारिक क्षेत्रको लागि कार्यान्वयनमा ल्याउँ विदेशबाट नेपालमा आएर काम गर्नेहरूले त्यस्तो खालको सुविधाहरू पाइराख्नु भएको छ यहाँ र विदेशमा जानेहरूको सन्दर्भमा पनि त्यो श्रम गन्तव्य मुलुकसँगको देशको बाइल्याटरल एग्रिमेन्ट भएर हामीले जसरी यहाँ उपलब्ध गराएको छौँ त्यसै गरी चाहिँ सम्बन्धित मुलुकबाट उहाँहरूले पनि सामाजिक सुरक्षा पाउनुपर्ने हो र सामाजिक सुरक्षा त्यसरी प्राप्त गरेको नदेखिएको सन्दर्भ र धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू ने विदेशमा गइराख्नु भएको र विभिन्न कारणले गर्दाखेरि चाहिँ दुर्घटनामा पर्ने अङ्गभङ्ग हुने कतिपय अवस्थामा मृत्यु हुने र कामकाजी उमेरमा चाहिँ उहाँले काम, काम गर्नुभयो श्रम बगाउनु भयो तर फर्केर आएपछि वृद्धावस्थामा चाहिँ एउटा आएको निरन्तरता नभएको अवस्थालाई मध्यनजर गरेर सरकारले जुन बजेट वक्तव्यमा भन्यो र हाम्रो योगदान बाधारित सामाजिक सुर सुरक्षा ऐनमा जुन व्यवस्था छ त्यो व्यवस्थालाई कार्यान्वयन गर्नका निम्ति हामीले कार्यविधि तयार गरेर कार्यान्वयनमा ल्याएको हो